अभिनेता पल्सा विरुद्ध उस्तै खालको मुद्दामा एकातिर मुद्दा दायर भयो भने अर्कोतिर म्याद थप गरेर अनुसन्धान चल्दै। नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको आरोपमा अभिनेता पल्सालाई तनहुँ जिल्ला अदालतले तनहुँ प्रहरी कार्यालयलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको खबर छ। यही चैत्र 4 गते शुक्रबार शाहलाई प्रहरीले म्याद थप गर्नको लागि अदालतमा निवेदन पेश गरेको थियो। प्रहरीले अनुसन्धान अझै नसकिएको भन्दै म्याद बढाउनको लागि जिल्ला अदालतमा निवेदन दिएको हो। यसअघि पनि तनहुँ जिल्ला अदालतले पहिलो पटक 7 दिन र दोस्रो पटक 12 दिन गरेर 19 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको थियो भने अब थप 5 दिन हिरासतमा राख्ने अनुमति दिएको हो। अदालतले दोस्रो पटक 12 दिन म्याद थप गरेर हिरासतमा राख्दा पल्सालाई तनहुँबाट अनुसन्धानको लागि भनेर नवलपरासी पनि लगिएको थियो। अहिले उनी नवलपरासीबाट फिर्ता तनहुँ ल्याइसकिएको छ। नवलपरासी र तनहुँमा एकै व्यक्तिले उनी विरुद्ध जाहेरी दिएकी हुन्। यसअघि मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1 र 2 बमोजिम कसुरदार ठहर गर्दै सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। नवलपरासीमा शाह विरुद्ध 18 वर्ष मुनिकी बालिकासँग राजी खुसी शारीरिक सम्बन्ध गरेको भए पनि त्यसलाई जबरजस्ती करणी हुने कानुनी व्यवस्था अनुरूप सरकारी वकिलले 12 देखि 14 वर्षसम्म सजाय माग दाबी गर्दै शाह विरुद्ध मुद्दा दर्ता गरेको हो। यौन हिंसा अध्यादेश 2077 मा 4 लाखसम्म जरिवाना हुन सक्ने उल्लेख भएको हुनाले सोही अनुसार क्षतिपूर्तिको समेत दाबी गरिएको छ। यसैबीच सो मुद्दा दायरीको बारेमा थप विवरणहरू पनि प्राप्त भएका छन्। पल्साको विरुद्ध दुर्गेश थापा र सरोज ओलीले दिएको बयान पनि प्राप्त भएको छ। पल्सासँग निकै निकट रहेर काम गरेका दुर्गेश थापा र सरोज ओली दुवैले पल्साको विरुद्ध बयान दिएका छन्। दुर्गेश थापाले पल्साकी बहिनीसँग भाइटिका समेत लगाएका थिए। सरोजले निर्देशन गरेका थुप्रै म्युजिक भिडियोहरूमा पल्साले काम गरेका छन्। तर पछिल्लो समयमा भने दुर्गेश र सरोज ओली दुवैजना पलबाट टाढिएका छन्। दुर्गेश थापाले प्रहरीका सामु दिएको बयान यस प्रकार छ। म विगत 10-12 वर्षदेखि म्युजिक भिडियोमा समेत काम गर्दै आइरहेको छु। कामको सिलसिलामा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह र पीडित परिवर्तित नाम 2078 गैंडाकोट 5 क सँग चिन्जान भएको थियो। म प्राय म्युजिक भिडियो सुटिङका लागि हिँडिरहने भएकोले म काठमाडौँबाट मिति 2077-12-07 गते चितवन जिल्लाको सौराहा भन्ने स्थानमा आई प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह तथा पीडितसँग भेट भई तामा पितलु गीतको भिडियो सुटिङ सकेर हामी लगायत पीडित समेतको सुटिङ युनिट बेलुका गैंडाकोट रिसोर्टमा आई दिनभरि सुटिङको कामले थाकेको हुँदा म कोठामा गई सुतेको हो। पीडित आफूलाई बुकिङ गरेको कोठामा सुत्न गएकी हुन्। काजी श्रेष्ठ, पल शाह भन्ने पूर्णविक्रम शाह समेतका व्यक्तिहरू मादक पदार्थ सेवन गरी बाहिर बसिरहेका थिए। निजहरू कुन कोठामा सुते मलाई थाहा भएन। अर्को दिन 8 गते बिहान म काम विशेषले काठमाडौँ गएको हो। 2078 सालको आषाढ महिनामा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहको म्यानेजर कृष्ण जोशीले प्रतिवादी र पीडितको सम्बन्धको बारेमा जानकारी गराएकोमा सो सम्बन्धमा पीडितसँग बुझ्दा मलाई प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले विवाह गर्छ भनी फकाई फुलाई सुटिङको समयमा अन्यत्र गएको अवस्थामा समेत जबरजस्ती करणी गरेको भनी बताएकी हुँदा म सम्राट चौलागाई, सरोज ओली, योगेश काजी समेतले हामी न्यायको पक्षमा छौं। तिमीलाई निजले जबरजस्ती करणी गरेको भए कानुनी कारबाही गर्दा राम्रो हुन्छ भनी सल्लाह दिएको मात्र हो। अन्य आर्थिक कुराको बार्गेनिङको बारेमा मलाई केही जानकारी भएन। त्यस्तै सरोज ओलीको बयानको पूर्ण पाठ यस्तो रहेको छ। प्रतिवादी पल शाह भनिने पूर्णविक्रम शाह र पीडित नाम परिवर्तन 2078 गैंडाकोट 5 क मेरो कम्पनीले उत्पादन गरेको म्युजिक भिडियो तथा गीतहरूमा अभिनय तथा स्वर दिएकी छिन्। यसै क्रममा प्रतिवादी तथा पीडितको सम्बन्धको विषयमा मिडियाहरूमा हल्ला चलेको थियो। पीडित गायिका डिप्रेसनमा गएको र मर्छ भनी कृष्ण जोशीले मलाई 2078 सालको आषाढमा बताएका थिए। केही दिनमा कृष्ण जोशी सम्राट चौलागाई र पीडित अनामनगरको सिलौटो रेस्टुरेन्टमा बसेका रहेछन्। उक्त स्थानबाट कृष्ण जोशीले मलाई फोन गरी हामी पीडितसँगै छौं, दुर्गेश थापालाई लिएर हामी भएको ठाउँमा आउनु, पीडितलाई समस्या परेको रहेछ भनी बोलाएकोले म र दुर्गेश थापा सोही स्थानमा गई निजहरूलाई भेटी कुराकानी हुँदा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले पीडितलाई काठमाडौँमा 1-2 दिनमा हुने सुटिङलाई काठमाडौँ बाहिर कहिले पोखरा कहिले नवलपरासी पूर्वमा लगी हेरचाह र ख्याल गरे जस्तो गरी आफूलाई यौन शोषण गरेको भनी पीडितले बताएकी थिइन्। प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले पीडितलाई वास्ता नगरेपछि पीडित रुँदै हिँडेको र पीडितलाई विभिन्न बहाना बनाई गाली गरेर बेइज्जत गरिदिन्छु भनी ह्यारेसमेन्ट समेत गर्दा रहेछन्। पछि पीडितले सहन नसकी आफ्ना साथीहरूलाई उक्त पीडा सुनाएकी रहेछन्। त्यसपछि हामीले कानुनी कारबाही गर्दा राम्रो हुन्छ भनी सल्लाह दिएको हो। यसरी पल शाह विरुद्ध जाहेरी परेपछि दुर्गेश थापा र सरोज ओली लगायतले उनको विरुद्ध बयान दिएका छन्।
उनीहरूले आफू विरुद्ध षड्यन्त्र रचेको प्रमाण भन्दै पलले के अडियोहरू पनि सार्वजनिक गरेका थिए। अडियोमा दुर्गेश थापा, सरोज ओली लगायतले नाबालिग गायिकासँग कसरी पललाई बिहेको लागि बाध्य पार्ने भन्ने रणनीति बनाइरहेको सुन्न सकिन्छ। पल शाह पक्राउ परेपछि दुर्गेश थापा र सरोज ओली दुवैजनासँग प्रहरीले बारम्बार बयान लिएको छ। तर ती बयानहरूमा नयाँ कुरा भने सार्वजनिक भएका छैनन्। उनीहरूले नाबालिगले सुनाएकै आधारमा मात्रै आफूले न्यायको लागि लड्न सल्लाह दिएको भनेर बताएका छन्। नवलपुर जिल्ला अदालत सरकारी वकिलको कार्यालयमा दायर गरेको अभियोग पत्रमा सरोज र दुर्गेशको बयान पनि समेटिएको छ। उक्त बयानमा उनीहरूले जबरजस्ती करणी र आर्थिक बार्गेनिङ लगायतका विषयहरूमा आफूलाई जानकारी नरहेको बताएका छन्। त्यस्तै पल शाह विरुद्धको अभियोग पत्रमा पल शाहको बयान पनि समावेश छ। पल शाहको बयानको पूर्ण पाठ यस्तो छ। म विगत 10 वर्षदेखि कलाकारिता क्षेत्रमा प्रवेश गरी मोडल तथा नायकको भूमिकामा काम गर्दै आएको छु। यस क्रममा 2077 साल चैत्र महिनाको पहिलो हप्ता काजी श्रेष्ठ, शान थापा, शिव विकले निर्देशन गरेको सुर्ती मार्दै मार्दै चरीले तामा पितल छड्के सलाम भन्ने गीतको म्युजिक भिडियोको सुटिङको लागि सम्झौता भएको थियो। 2077 चैत्र 4 गते काठमाडौँबाट नवलपरासीको कावसती आई लोकेसन भिडियो सुटिङ गर्ने ठाउँ हेरी बसेको हो। अर्को दिन चैत्र 5 गते चरी भन्ने गीतको म्युजिक भिडियोको सुटिङ गरिसके पश्चात हाल पीडित भनिएकी गायिका सुर्ती मार्दा मार्दै गीतको म्युजिक भिडियो सुटिङको लागि आएकी थिइन्। उनी थारू कल्चर भन्ने ठाउँमा अरू केही केटी मोडलहरूसँग बास बसेकी थिइन्। अर्को दिन 6 गते सुटिङ गर्दै जाँदा नभ्याइएकोले सुटिङ युनिट सबैजना चितवन जिल्लाको सौराहा भन्ने ठाउँमा गई बसेको हो। 7 गते बिहान सौराहामा तामा पितल भन्ने गीतको म्युजिक भिडियो सुटिङ गरी बेलुका खाना खाई राति 12-15 बजे सुटिङको टिममध्ये क्यामेराम्यान, निर्देशक, म र गायिका गैंडाकोट रिसोर्टमा आयौँ। त्यहाँ म समेतले रक्सी सेवन गरेको हो। उक्त समयमा पीडित कोठामा सुतेकी थिइन्। पछि सुटिङ युनिट आइपुगेपछि हामी आफ्नो कोठामा सुत्न गएका हौँ। अर्को दिन 8 गते छड्के सलाम गीतको सुटिङका लागि सुटिङ स्थल जाने क्रममा होटेलका साउले पीडित भनिएकी गायिका राति आफ्नो छोरीसँग सुतेको बताएका थिए। त्यसपछि हामी नारायणी पुलमा गई सुटिङ गरेका हौँ। सोही दिन अन्दाजी रातको 10:30 बजेको समयमा सुटिङ युनिट सहित गैंडाकोट रिसोर्टमा आई बसेको हो। म उक्त रिसोर्टको कोठा नम्बर 101 मा बसेको थिएँ भने पीडित कोठा नम्बर 102 मा बसेकी थिइन्। म र पीडित सुत्ने कोठा सँगसँगै भएको कारणले म रातको 11:30 बजेतिर पीडितको कोठामा जाँदा हिजो उनलाई एक्लै सुत्दा डर लागेको र होटल सञ्चालककी छोरीसँग सुतेको कुरा मैले थाहा पाएकोले तिमीलाई हिजोको जस्तो डर त लागेको छैन, ल राम्रोसँग सुत भनी म आफ्नो कोठामा गई सुतेको हो। अर्को दिन 9 गते बिहान उक्त रिसोर्टमा सुर्ती मार्दा मार्दै गीतको केही अंश सुटिङ गरी नारायणी पुल नदी किनारमा छड्के सलाम गीतको भिडियो अञ्जली अधिकारी, सुधीर शर्मा र म समेतका कलाकारले सुटिङ सकेर काठमाडौँ फर्किएको हो। काठमाडौँ फर्किएपछि म र पीडितले भिडियो प्रमोसनको लागि अन्तर्वार्ता दिने गरेका थियौँ। हामीहरू बीच राम्रै म्यासेजहरू आदान प्रदान भइरहेको थियो। 2078 सालको वैशाख महिनामा तनहुँमा म्युजिक भिडियोको सुटिङ सकेपछि त्यसको करिब 1-2 महिनापछि गायिकाले मलाई फोन गरी तपाईँको र मेरो बारेमा बाहिर स्टुडियोहरूमा कुरा काटिरहेका छन् भनेकी थिइन्। त्यसपछि हामी बीच विवाद सिर्जना हुँदै जाँदा गजब टिभीका सञ्चालक सरोज ओली, दुर्गेश भन्ने दुर्गाबहादुर थापा, योगेश काजीसँग यो विषयमा सल्लाह लिएको हो। सोही विवादको विषयमा 2078 साल असार महिनामा मध्यवानेश्वर स्थित होटलमा निजहरू तथा म र पीडित समेत बसी छलफल गर्दा आजै गायिकासँग विवाह गर्ने भनी जोड गरेको हुँदा 3 वर्षसम्म हामी सँगै मिली काम गर्ने र गायिका 20 वर्ष पुगेपछि विवाह गर्ने भनी हामीहरू बीच मौखिक सहमति भएको हो। पुनः गायिकाले मलाई तपाईँको गर्लफ्रेन्ड वा श्रीमतीको रूपमा चिनाउनु पर्यो भनी बारम्बार मेसेज गर्न थालेपछि मैले तिमी आफ्नो तरिकाले गर भनी वादविवाद भएको थियो। त्यसको केही समयपछि निज पीडितको तर्फबाट जिल्ला प्रहरी कार्यालय तनहुँमा म उपर उजुरी परेको हुँदा म मिति 2078 फागुन 15 गते प्रहरी कार्यालयमा उपस्थित भएकोमा इलाका प्रहरी कार्यालय गैंडाकोटमा समेत म विरुद्ध उजुरी परेकोले मलाई मिति फागुन 23 गते उक्त कार्यालयमा ल्याइएको हो। यो थियो पल शाहले दिएको बयानको पूर्ण पाठ। सरकारी वकिल कार्यालयका अनुसार पल शाहले मादक पदार्थ सेवन गरी चैत्र 8 गते राति पीडित भनिएकी नाबालिग सुतिरहेको कोठामा गएको स्वीकार गरे पनि शारीरिक सम्बन्धको आरोप भने अस्वीकार गरेका छन्। तर उनले नाबालिगसँग सम्बन्ध राखेको बलियो आधार प्रमाणहरू रहेको भन्दै पलको दाबी कमजोर देखिएको बताइएको छ। अभियोग पत्रमा पेश गरिएको सबैभन्दा बलियो प्रमाण उनको अडियो रेकर्डिङ हो। अडियोमा पलले गायिकासँग शारीरिक सम्बन्ध रहेको स्पष्ट आशय व्यक्त गरेका छन्। त्यो जबरजस्ती थियो वा थिएन भन्ने अर्थ राख्दैन भन्दै गायिका नाबालिग भएको हुनाले उनीसँग शारीरिक सम्बन्ध राखेको पुष्टि हुनु नै पलका विरुद्ध सजायको लागि काफी हुने सो अभियोग पत्रमा बताइएको छ।
अडियोमा पलले भनेको भनाइ छ यति ठुलो डिसिजन लिनुपर्छ नै भन्ने छैन, किनभने ऊ प्रेग्नेन्ट भएको भए, समस्या भएको भए वा बच्चा भएको भए कुरा गर्न मिल्थ्यो। बिहे गर्ने, स्वीकार्ने कि नस्वीकार्ने, अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङमा भयो होला, हामी सँगै हुँदा केही भयो होला, तर यति कुरामा एकदमै राम्रो सेफ तरिकाले यति अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि लास्टमा स्वीकार्नै पर्छ, विवाह गर्नै पर्छ भनेर उनले प्रश्न गरिरहेको अडियोमा प्रश्नसँग सुनिन्छ। प्रहरी सङ्घको बयानमा पलले उक्त अडियोमा सुनिएको कुरा स्वीकार गरे पनि केही अंश सम्पादन गरिएकोमा आशंका व्यक्त गरेका थिए। उनले भनेका थिए, म र पीडितबीच प्रेम सम्बन्ध थिएन। बाहिर आएको अडियो क्लिप मिति 2078 साल असार महिनामा हामी बीच भएको छलफलको अडियो क्लिप हो। उक्त अडियोमा भएको आवाज मेरो हो, तर त्यसमा भनिएको कुनै आवाज मेरो नभए जस्तो लाग्छ। उक्त अडियो क्लिपमा भएको शब्द मैले प्रतिवाद गर्दा उच्चारण भएको हो। मलाई पीडितले स्वीकार गर्नुपर्छ भनेको हुँदा मैले ठोस प्रमाण भए देखाउनुहोस् भन्दै अरू प्रेमी प्रेमिकाको उदाहरणसहित स्पष्ट पारेको हो भनेर उनले बताएका रहेछन्। यदि शारीरिक सम्बन्ध भएको थिएन र प्रेम सम्बन्ध समेत थिएन भने उनले गायिकालाई 3 वर्षपछि विवाह गर्ने मौखिक सहमति के को लागि गर्न बाध्य भए भन्ने प्रश्न पनि उठ्छ नै। पल्सा विरुद्धको अभियोग र पल्सा, दुर्गेश थापा र सरोज ओलीले दिएको बयानको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया